नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म कुलचन्द्र विष्ट। सगरमाथा प्राइम समाचार सुरु गरौँ प्रमुख समाचारबाट। 6 महिनापछि लामो दूरीका सार्वजनिक सवारी सञ्चालनमा आन्तरिक हवाई उडान पनि सुरु, चहल पहल बढ्यो। कोभिड अस्पताल पर्सामा चिकित्सकको लापरवाही, स्वास्थ्य क्षेत्र जोखिममा, अझै हटेन कोरोनाको त्रास। आजै 1246 सङ्क्रमित थपिए। अन्ततः सांसद बने वामदेव गौतम, आजै लिए शपथ। जनताले पराजित गरेको व्यक्तिलाई सांसद बनाएको भन्दै सर्वसाधारणको गुनासो। ललितपुर महानगरपालिका भित्रका सडक धमाधम बन्दै 57 वर्षपछि धनी पूर्जा पाएका इलाम पाटापुरका स्थानीय खुसी। र अस्ट्रेलियाले जित्यो 1 दिवसीय सिरिज, इङ्ल्यान्ड 3 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना संक्रमण रोकथाम र नियन्त्रण गर्न बन्द भएको लामो दूरीका सार्वजनिक यातायात आजबाट खुलेका छन्। चैत 11 यता करिब 6 महिनादेखि बन्द लामो दूरीका सवारी साधन असोज 1 गतेबाट सञ्चालनमा आएसँगै सडकमा चहल पहल देखिन थालेको छ। लामो दूरीका सवारी खुलेको पहिलो दिन कस्तो देखियो काठमाडौँको नयाँ बस पार्क? पुष्कर खतिवडाको रिपोर्ट। लामो दूरीका सार्वजनिक यातायात सेवा 6 महिनापछि बिहिबारबाट सञ्चालनमा आएको छ। असोज 1 बाट लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सरकारी निर्णयसँगै बिहिबार काठमाडौँको गौमबु स्थित नयाँ बस पार्कमा चहल पहल देखियो। सरकारले यातायात सञ्चालन पूर्व स्वास्थ्य निर्देशन पालना गर्नुपर्ने, सवारी साधनलाई निसंक्रामक गर्नुपर्ने मापदण्ड तोकेको छ। सोही अनुसार लामो दूरीका सवारी खुलेको पहिलो दिन बिहिबार काठमाडौँको गौमबुबाट निस्कने बसहरू निसंक्रामक गरिएको छ। लामो समय लकडाउन र निषेधाज्ञाले गन्तव्यमा जान नपाएका यात्रुले यातायात सञ्चालनमा आएसँगै सरकारको निर्णयको प्रशंसा गरेका छन्। तर कतिपय यात्रुले सरकारले थप गरेको 50% भाडा दरमा समेत एकरूपता नभएको गुनासो गरेका छन्। अब महामारी आएको छैन, त्यही पनि अब जो समितिले खोलिदिएको छ हाम्रो लागि होइन यातायातको सुविधा लागि। यसमा सर भाडा पनि त 50% भनेको चाहिँ बढाएको छ भनेर होइन हामीले सरकारको मुखबाट सुनेको छैन। तर त्यसलाई अब सर 50% भने 50 नै राख्नु पर्यो होइन। अहिले 50 छोड्दैन, यहाँ 99 पुग्नु थालिसक्यो। कहीँनिर एउटा बसमा सोद्धाखेरि एउटा रेट भन्छ, एउटा सोद्धा एउटा कुरो हुन्छ। यस्तो न सरकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने चाहिँ यो लकडाउनले गर्दाखेरि धेरै यात्रुहरूदेखि लिएर धेरै जनताहरूलाई धेरै अप्ठ्यारो परेको छ। र अहिले सरकारले असोज 1 देखि लकडाउन खोल्दैदेखि धेरै राम्रो भएको छ, सबैजनालाई होइन सहजता भएको छ। सवारी खुलेको जानकारी पाएर बस पार्क पुगेका कतिपय यात्रुले भने बिहिबार टिकट पाएनन्। लकडाउनमा बाध्यात्मक अवस्थामा काठमाडौँ बस्नु परेको भन्दै घर फर्किन चाहने यात्रुले सरकारले थप गरेको 50% भाडा र टिकट समेत नपाउँदा अप्ठ्यारोमा परेको बताए। सरकारले चाहिँ अब गाडी खोल्ने आज 1 गतेदेखि निर्णय भयो भने 6 महिनासम्म चाहिँ काठमाडौँमा यो लकडाउनमा बसेर आर्थिक रूपमा पनि साह्रै धराशयी भएको अवस्था थियो। त्यसैले गाडी खोल्ने बित्तिकै अछाम जान्छु भनेर चाहिँ कैलाली जान्छु भनेर आएको। तर यहाँ चाहिँ अझै पनि सहज चाहिँ भएर रहेनछ। गाडी चाहिँ आज गाडी छैन, भोलि मात्रै आउनुहोस् भनेर भन्नुभयो। अझै पनि काउन्टरमा चाहिँ न त काउन्टरका कर्मचारी नै आउनु भएर रहेनछ, काउन्टर नै खोलेको भेटिएन हामीले चाहिँ। अर्कोतिर चाहिँ अब 50% भाडा पनि बढाएर रहेछ। यसमा चाहिँ खास गरिकन त यो सरकारले यहाँ यातायात व्यवसायीहरूसँग मात्रै घाटामा गएको छैन, देशको आर्थिक स्थिति, सबै मान्छेको आर्थिक स्थिति धराशय भएर नै देश घाटामा गएको। यो कुरालाई सरकारले कम्तीमा पनि बुझिदिनुपर्छ। जुन 50% भाडा बढेर झन् असहज भएको अवस्थामा अझै असहज भयो जस्तो चाहिँ मलाई महसुस भइरहेछ। यात्रुहरू सवारी सञ्चालनमा आए नआएको बुझ्न आउने क्रम रहेकाले करिब 6 महिनापछि खुलेको लामो दूरीका सार्वजनिक सवारीमा पहिलो दिन यात्रुको सङ्ख्या निकै कम थियो। बिहिबार अपराह्नसम्म काठमाडौँको गौमबु स्थित नयाँ बस पार्कमा करिब 150 यात्रुले टिकट लिएको र 10 वटा बस काठमाडौँबाट छुट्ने तयारीमा थिए। 5-6 वटा गाडीहरू यहाँबाट पूर्वको लागि, 5-6 वटा गाडी पश्चिमको लागि हजुर गाडी बुक भइरहेको छन्। हजुरको यात्रुहरू आउने, त्यसपछि कुराहरू बुझ्ने, त्यसपछि यहाँबाट कहिले जान्छ गाडी, अरू गाडी भोलि छ कि छैन, पर्सि छ कि छैन, उताबाट गाडी हिँडेको छ कि छैन भन्ने यात्रुलाई त्यो जिज्ञासा अनुसार हामीले चाहिँ उताबाट गाडी भोलि गाडी पनि बुक गरिरहेछौँ, उताबाट हिँडेको गाडी पनि जानकारी पनि गराइरहेछौँ।
यहाँबाट अहिले मैले बुझेअनुसार अहिलेको डाटा मैले हेरेअनुसार 150वटा टिकट काटेका छन् मान्छेहरू, यात्रुहरूले 150वटा टिकट काटेको छन्। त्यसपछि 10वटा बस लागेको छन् हजुरको यहाँबाट जानका लागि। करिब 6 महिनादेखि सवारी थन्क्याउँदा आर्थिक सङ्कट बेहोरेका यातायात व्यवसायी र मजदुरले असोज 1 गतेदेखि अवज्ञाको घोषणा गरेका थिए। यसरी लामो समय यातायात बन्द हुँदा यातायात क्षेत्रमा काम गर्ने मजदुरले आर्थिक अभाव बेहोरेको भन्दै सवारी सञ्चालनमा आएसँगै उत्साहित बनेका उनीहरू अब यातायात नियमित बनाउनु पर्ने बताउँछन्। हामीले त अब आज खुल्यो, आजदेखि फेरि बन्द नहोस् भन्ने हामीले अनुरोध गर्छौँ। अब गाडी नखुल्दा चाहिँ साह्रै नै गाह्रो भयो होइन। अब 6 महिनासम्म गाडी बन्द हुँदाखेरि अब हामीलाई खर्च नि अब कसैले पनि नदिने, अब काम गरेर खाने मान्छे हामी होइन। बन्द हुँदाखेरि साह्रै नै गाह्रो भयो भन्नु। लामो दूरीका सवारी सञ्चालन गर्दा सरकारले कुल सिट क्षमताको आधा मात्रै यात्रु बोक्नुपर्ने, यात्रु बोक्दा 50% बढी भाडा लिन पाइने, यात्रुलाई गाडीमा उभ्याउन नपाइने तथा यात्रु र चालकले अनिवार्य सेनिटाइजर र मास्कको प्रयोग गर्नुपर्ने मापदण्ड तोकेको छ। लामो दूरीका सार्वजनिक यातायात सञ्चालनमा आएसँगै दसैँको टिकट खोल्ने बारे छलफल थालिएको छ। असोज 1 गतेबाट सरकारले सार्वजनिक यातायातमा लगाएको रोक प्रतिबन्धलाई फुकुवा गरेसँगै लामो तथा छोटो दूरीका सार्वजनिक यातायातहरू चल्न सुरु गरेका छन्। तर पर्याप्त मात्रामा सवारी साधन नचल्दिँदा गन्तव्यमा पुग्न चाहने यात्रुले भने सहज रूपमा टिकट पाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ पुष्कर खतिवडा, काठमाडौँ। आन्तरिक तर्फको नियमित व्यावसायिक उडान असोज 5 गतेबाट नै सुरु हुने भएको छ। अहिले चार्टर्ड उडान मात्रै भइरहेको विमानस्थलले जनाएको छ। नेपाल सरकार मन्त्री परिषदको सोमबारको बैठकले असोज 1 गतेबाट आन्तरिक उडान खोल्ने निर्णय गरेको भए पनि आवश्यक तयारी नपुग्ने भन्दै असोज 5बाट मात्रै उडान अनुमति दिइने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एयरलाइन्स कम्पनीले पनि 5 गतेबाट उडान गर्ने गरी बुकिङ खुलाएको जनाएका छन्। कोरोनाका कारण बन्द भएको करिब 6 महिनापछि सुरु हुन लागेको नियमित उडानमा विमानहरूले क्षमताको आधा मात्रै यात्रु उड्न पाउने भएका छन्। कोरोना संक्रमण बढ्ने जोखिमलाई ध्यानमा राख्दै क्षमताको आधा मात्रै यात्रु उड्न पाउने गरी विमानहरूले सेवा दिने बताइएको छ। कोरोनाका कारण बन्द भएको करिब 6 महिनापछि सुरु हुन लागेको नियमित उडानमा विमानले क्षमताको आधा मात्रै यात्रु राख्न पाउने सरकारले निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय उडान भने नियमित सञ्चालनमा छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 4 जनाको कोरोना भाइरस संक्रमणले मृत्यु पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणले ज्यान गुमाउनेको सङ्ख्या 383 पुगेको छ। बिहिबार नै काठमाडौँ उपत्यकामा 618 सहित देशभर 1246 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 49,000मा आएको छ। जयन्ती पुडासैनीको रिपोर्ट। बिहिबार नेपालमा थप 4 जनाको कोरोना भाइरस संक्रमणले मृत्यु पुष्टि भएको छ। मोरङकी 64 वर्षीय महिला, काठमाडौँका 87 वर्षीय पुरुष, चितवनकी 36 वर्षीय महिला र कैलालीकी 57 वर्षीय महिलाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण 383 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 1246 नयाँ संक्रमित थपिएका छन्। 10,641 जनाको PCR परीक्षण गर्दा 1200 भन्दा बढीमा संक्रमण देखिएको हो, जसमा उपत्यकामा 618 छन्। त्यसमध्ये काठमाडौँमा 507, ललितपुरमा 61 र भक्तपुरमा 50 जनालाई संक्रमण पुष्टि भएको हो। यो सँगै उपत्यकामा कोरोना संक्रमितको सङ्ख्या 14,279 पुगेको छ भने देशभर हालसम्म 59,573 जना संक्रमित पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। नेपालमा आजको PCR जम्मा 10,641 गरी जम्मा 8,82,915 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको सङ्ख्या 1246 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7,883 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 839, प्रदेश 2 मा 432, बागमती प्रदेशमा 500, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 2000, कर्णाली प्रदेशमा 817 र सुदूरपश्चिम प्रदेशमा 2,734 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टाको अवधिमा 1,243 जना संक्रमित निको भएका छन्।
हालसम्म संक्रमित मध्ये निको हुनेको संख्या 42,949 पुगेको छ। हाल देशभर 16,241 जना सक्रिय संक्रमित छन्। यी मध्ये 7,903 जना संस्थागत आइसोलेसनमा छन् भने 8,338 जना होम आइसोलेसनमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ। चिकित्सक तथा स्वास्थ्यकर्मीले उपचारमा लापरवाही गर्दा वीरगञ्जको नारायणी अस्पतालको अस्थायी कोभिड अस्पताल गण्डकमा एक महिलाको ज्यान गएको खुलेको छ। अघिल्लो दिनसम्म चिकित्सक र स्वास्थ्यकर्मीले लापरवाही गरेका कारण समस्या भएको गुनासो गरिरहेका ती महिलाको स्वास्थ्य बिग्रिएपछि भेन्टिलेटर खुस्किँदा लगाइदिने मान्छे समेत नहुँदा नजिकैका अर्का संक्रमितले लगाइदिएका थिए। त्यसैले अहिले नारायणी अस्पतालका विषयमा व्यापक जनगुनासो बढेको छ। पर्साबाट नरेश सराफको रिपोर्ट। शनिबार राति नारायणी अस्पतालमा ज्यान गुमाएकी वीरगञ्ज 10 की 55 वर्षीय किरण देवी कर्ण अघिल्लो दिनसम्म चिकित्सक तथा स्वास्थ्यकर्मीले उपचार नै राम्रोसँग नगरिदिएको गुनासो गरिरहेकी थिइन्। शनिबार राति 2:55 उनको ज्यान गएपछि अस्पतालले आइतबार बेलुका कोरोना नभएको भन्दै उनको सब परिवारको जिम्मा लगाएको थियो। आइतबार बेलुका नै उनको शिवपार्ती घाटमा अन्त्येष्टि भइसकेको छ। शनिबार भेन्टिलेटरमा राखिए पनि उनको त्यही रात मृत्यु भएको थियो। मृत्यु हुनुभन्दा पहिला तेस्रो पटक सङ्कलित उनको स्वाबमा मृत्युपछि कोरोना नभएको रिपोर्ट आएको थियो। श्वास प्रश्वास तथा कडा खालको निमोनियाको समस्या देखिएपछि परिवारले गत भदौ 12 गते नारायणी अस्पतालमा भर्ना गराएकोमा PCR परीक्षणपछि भदौ 13 गते कोभिड अस्पताल गण्डकमा भर्ना गरिएको थियो। नारायणी अस्पतालकै एक चिकित्सकका अनुसार महिलाको रगतमा हेमोग्लोबिनको मात्रा कमी भएको मात्रै समस्या देखिएको थियो। अहिले उनको लापरवाहीबाट मृत्यु भएको चर्चा सुरु भएपछि लापरवाहीका नमुना पनि सार्वजनिक भएका छन्। सार्वजनिक भिडियोमा अक्सिजन नपाएर एकजना बिरामी छटपटाइरहेको देखेपछि संक्रमित भएर उपचार गराइरहेका सानो पाइला नामक संस्थाका कार्यरत एकजना कर्मचारीले बाहिरबाट अक्सिजन ल्याएर ती व्यक्तिलाई अक्सिजन जोडेका छन्। त्यसबाहेक आइसोलेसन कक्षमा जथाभावी फोहोर फालिएको देखिन्छ भने सफाईको अवस्था पनि दयनीय छ। स्वास्थ्यकर्मीले उपचार गर्ने उपकरण समेत बिरामी राख्ने बेडमै फालिएको देखिन्छ। एकजना संक्रमित वृद्ध पानी नपाएर प्यासले छटपटाएको देखिन्छ भने पानी पानी भन्दै चिच्याउँदा समेत पानी दिने कोही नभएपछि आफै बाहिर निस्केर पानी लिएर भित्र प्रवेश गरेको देखिएको छ। उपचारत संक्रमितहरूका अनुसार दिनभरिमा जम्मा 2 देखि 3 जना स्वास्थ्यकर्मी मात्रै बिरामी हेर्न पुग्ने गरेका छन्। यी सबै व्यथिति सार्वजनिक भए पनि कोभिड अस्पताल गण्डकका इन्चार्ज एवं वरिष्ठ फिजिसियन डाक्टर उदय नारायण सिंह भने संक्रमितको उपचारमा कुनै प्रकारको लापरवाही नभएको दावी गर्छन्। जसले यो क्लेम गर्दै हुनुहुन्छ उहाँ न कुनै मृतकको न कुनै आफन्त हुनुहुन्छ न कोही हुनुहुन्छ। यदि साँच्चीकै त्यहाँ लापरवाही भएको भए अहिलेसम्म मृतकको आफन्त र मृतकका जनहरूले चाहिँ यसबारे आपत्ति देखाउनु पर्ने हुन्थ्यो, जुन अहिलेसम्म भएको छैन। जसले के पुष्टि गर्छ भन्दाखेरि त्यहाँ कुनै किसिमको चाहिँ लापरवाही नभएको कुरा बुझिन्छ। भदौ 2 गते कोरोना संक्रमित भएर उपचारमा गएका सञ्चारकर्मीले पनि चिकित्सक तथा स्वास्थ्यकर्मीले लापरवाही गर्ने गरेको बताएका छन्। वीरगञ्जको सान्वी FM का स्टेशन म्यानेजर नवराज पुयालले आफू उपचारका लागि हेल्थ केयरमा कोभिड अस्पतालमा बस्दा चिकित्सक र स्वास्थ्यकर्मीले चरम बेवास्ता गर्ने गरेको आरोप लगाएका छन्। 11 दिनसम्म हेल्थ केयरमा बसेका उनले आइसियु कक्षमा रहेको कोरोना संक्रमित छटपट्याएर कराए पनि चिकित्सक र स्वास्थ्यकर्मी नपुग्ने गरेको बताउँछन्। 11 दिनको बिचमा चाहिँ मेरो अस्पताल बसाइको कुरा गर्नुपर्दा चाहिँ त्यहाँ अस्पताल बस्दाखेरि मलाई कसैले पनि आएर सोधेन कि तिमीलाई अहिले कस्तो छ, ठिक छौ भनेर कोही कसैले पनि सोधेन। रोगले त्यहाँ मान्छे चिच्याइरहेको हुन्थ्यो, छट्टाइरहेको हुन्थ्यो। बेला बेलामा फोनबाट पनि चिकित्सकहरूसँग त्यहाँका अस्पताल व्यवस्थापनहरूसँग भनिराख्दाखेरि उहाँहरूले हुन्छ हुन्छ भन्नुहुन्थ्यो। तर धेरै दिनपछि 1-2 दिनपछि बल्ल उनीहरूको अलिक बढी दबाब भएपछि बल्ल उपचार हुन्थ्यो।
स्थानीय प्रशासनका अनुसार यो घटनासँगै पर्सामा 43 जनाको कोरोनाबाट मृत्यु भएको छ। तर यो घटना सार्वजनिक भएपछि स्थानीयहरूले उपचारमा चरम लापरवाहीका कारण मृत्यु भएको आरोप लगाउन थालेका छन्। नारायणी अस्पतालमा भदौ 21 गते अक्सिजन नपाएर विक्रम चौधरीको मृत्यु भयो। उनी अक्सिजन बिना छटपटाइरहेका थिए, तर त्यहाँ कार्यरत चिकित्सकले पीसीआर रिपोर्टको पर्खाइमा उपचार गरेका थिएनन्। उनको पीसीआर रिपोर्ट नेगेटिभ आए पनि रिपोर्ट अघि नै उनको ज्यान गइसकेको थियो। मानिसहरू बिरामी भएपछि चिकित्सकको सामान्य परामर्शले मात्रै पनि राहत महसुस गर्छन्, तर चिकित्सकमाथि नै गम्भीर आरोप लागेकाले यसको निष्पक्ष छानबिन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। कोरोना रोगलाई जितेर घर फर्किएका नुवाकोटका संक्रमितले स्वास्थ्यकर्मीको नियमित हेरचाह र त्योसँगै बढेको उच्च मनोबलले रोगलाई सहजै जित्न सफल भएको बताएका छन्। अहिलेसम्म कोरोना विरुद्धको औषधि नबने पनि संक्रमित स्वास्थ्यकर्मीले गर्ने हेरचाहबाटै रोग जित्न सकिने रहेछ भन्ने विश्वास बढेको उनीहरूको अनुभूति छ। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। औषधि पत्ता नलागेकै कारण कोरोना भाइरसको संक्रमण विश्व महामारीको रूपमा फैलिरहेको छ। संक्रमणलाई ठिक पार्ने औषधि नबने पनि आफ्नो स्वास्थ्यलाई रोग प्रतिरोधी बनाउन नियमित व्यायाम, सन्तुलित भोजनसँगै चिकित्सकहरूको मनोवैज्ञानिक प्रेरणा मिल्न सके संक्रमितमा मनोबल बढ्ने उनीहरू बताउँछन्। आइसोलेसनको बसाइमा स्वास्थ्यकर्मीले गर्ने हेरचाहबाटै उच्च मनोबलका साथ रोगलाई सहजै जित्न सकेको संक्रमितहरूको अनुभव छ। तपाईलाई कस्तो भइरहेछ, गाह्रो भएको छ कि छैन कि फोनहरूमा यताउतिमा सबैमा गर्दाखेरि उहाँहरूले चाहिँ एकदम राम्रोसँग चाहिँ हामीलाई केयर गरिदिने, अनि उहाँले टाइममा चाहिँ फोन गरेर भन्दाखेरि पनि हामीलाई पनि अलिकति क्या कोरोनाको महसुस भन्दा पनि अलिकति अलिकति भनौँ न अलिक जोस आएर भने जस्तो चाहिँ अलिक हिम्मत आउँथ्यो क्या उहाँहरूसँग फोनहरूमा कुराहरू गर्दाखेरि पनि। तपाईँले आत्तिनु पर्दैन, तपाईँलाई केही हुँदैन, टेन्सन भन्छ लिँदै नलिनु है भन्नुहुन्थ्यो। अनि उहाँ गएपछि नर्सहरूले बेला बेला फोन गरिरहनुहुन्थ्यो, पिर नमान्नु, तपाईँको प्रेसर एकदम बढिरहेछ, टेन्सन नलिनु है, टेन्सनले गर्दा नै प्रेसर बढ्या हो भने मलाई प्रेसरको औषधि पनि चलाउनु भयो। अनि त्यसपछि त्यस्तो भनिसकेपछि अनि नर्सहरूले सम्झाइरहनुहुन्थ्यो, टेन्सन भएपछि लिँदै नलिनु भन्नुहुन्थ्यो र त्यही कारणले म टेन्सन हुँदै लिँदैन थिएँ। एकदम राम्रोसँग डक्टरले पनि फोन गरिरहनुहुन्थ्यो। संक्रमितलाई चिकित्सकहरूले गर्ने हेरचाह र परामर्शले संक्रमण नियन्त्रणका लागि समेत मद्दत मिल्ने उनीहरूको भनाइ छ। संक्रमित भएर अस्पताल बसेकाहरूले चिकित्सकहरूको गुणगान गाइरहँदा उनीहरूकै उपचारमा खटिने चिकित्सकलाई समाजले गरिरहेको तिरस्कारले भने मन दुखेको छ। मानसिक तनाव सधैँ छ र यसमाथि अब जस्तो कि अब सबैले सपोर्ट गरेर बुझ्दिनु पर्ने बेलामा अब कतिपय ठाउँमा चाहिँ अब यो निषेध छतो गर्दैनौँ, यहाँ डक्टरहरू बस्छन्, यहाँ सिस्टरहरू बस्छन्, अथवा फलानुलाई कोरोना लाग्यो उसलाई यहाँ पस्न नदिउँ भन्ने जस्ता गतिविधिले चाहिँ साह्रै चित्त दुखाएको छ हामी सबैजनाको। लामो समयदेखि घर जान नपाएको पीडा मात्रै होइन, 24 घण्टा कोरोना संक्रमितको उपचारमा तल्लीन रहेका स्वास्थ्यकर्मीमाथि समाजले गर्ने नराम्रो व्यवहारबाट कोरोना जितेर फर्किएकाहरूको पनि चित्त दुखेको छ। संक्रमितको जीवन बचाउन अहोरात्र खटिएका स्वास्थ्यकर्मीलाई सबैले सम्मान गर्न जरुरी रहेको संक्रमण मुक्त भएकाहरू बताउँछन्। योबाट चाहिँ हामीलाई नि कोरोना सर्छ कि भनेर समाजका मान्छेहरू कुनै पनि अब स्टाफहरू हुन्छ नि, हस्पिटलका नर्सहरूसँग गएको बेलामा अलिक टाढा भाग्नेहरू हुन्छन्। अब कतिपयले चाहिँ अब कोठामा बसेको ठाउँमा नि यो त हो हस्पिटलमा काम गर्दो रहेछ, यसले त कोरोना लिएर आउँछ भनेर घरपिटीहरूले त्यो निकालिदिएका न्युजहरू हुन्छ। त्यस्ताहरू न्युजहरू हेर्दा चाहिँ आफूलाई पनि अलिकति मनमा भनौँ कस्तो नरमाइलो फिल हुने क्या। एकजनालाई आज मलाई मात्र लाग्यो भने यो रोगभन्दा पछि सबैले फिजिन्छ नि, किनकि त्यो सबैले उहाँलाई नि त्यस्तै व्यवहार पऱ्यो भने कस्तो नमजा आउँछ। किनकि डक्टर भनेको डक्टरलाई कहिले पनि त्यस्तो गर्नु हुँदैन, किनकि उहाँले त हामी कति गाह्रो भएको मान्छेलाई त सजिलैसँग नडराउनुहोस् नआत्तिनुहोस् भने सान्त्वना दिएर हाँसिकन उपचार गरेर पठाउनुहुन्छ भने उहाँहरूलाई त्यो दुर्व्यवहार गर्नु धेरै नराम्रो। कोरोना भाइरसको संक्रमण जो कोहीलाई पनि हुन सक्छ, यसर्थ आज स्वास्थ्यकर्मी र संक्रमितलाई गर्ने व्यवहारले भोलि आफैलाई पिरोला भन्नेतर्फ सबै सचेत बन्न जरुरी छ। यसर्थ संक्रमित र उनीहरूको उपचारमा संलग्न चिकित्सकहरूलाई हेला र तिरस्कार होइन, माया र प्रेरणाको खाँचो छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि अन्तत सांसद बने वामदेव गौतम आजै लिए शपथ। जनताले पराजित गरेको व्यक्तिलाई सांसद बनाएको भन्दै सर्वसाधारणको गुनासो।
उत्तरी धादिङको केराबारी गाउँ पहिरोको उच्च जोखिममा, स्थानीयवासी रात पर्न साथ बासको खोजीमा भौतारिन बाध्य। र ललितपुर महानगरपालिका भित्रका सडक धमाधम बन्दै 57 वर्षपछि धनी पूर्जा पाएका इलाम पाटापुरका स्थानीय खुसी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा उपाध्यक्ष वामदेव गौतम अन्ततः सांसद बनेका छन्। प्रतिनिधि सभामा बर्दियाबाट पराजित गौतमको सांसद बन्ने यसअघिका इच्छा पूरा हुन नसकेपछि राष्ट्रिय सभा सदस्यमा मनोनित भएका हुन्। सरकारको सिफारिसमा राष्ट्रपतिले गौतमलाई राष्ट्रिय सभामा सिफारिस गरेपछि उनले आजै शपथ समेत लिएका छन्। गौतमले राष्ट्रिय सभाको गरिमा कायम राखेर काम गर्ने समेत बताए। अमृतराज काफ्लेको रिपोर्ट। बर्दियाबाट प्रतिनिधि सभामा पराजित नेकपा उपाध्यक्ष वामदेव गौतम अन्ततः सांसद बनेका छन्। यसअघि उनी प्रतिनिधि सभामा सांसद बन्नका लागि लबिङ समेत गरेका थिए। डोल्पाबाट प्रतिनिधि सभा सदस्य रहेका अहिलेका पर्यटन राज्य मन्त्रीलाई राजीनामा गर्न लगाएर गौतमलाई उपचुनाव मार्फत सांसद बनाउने नेकपाको प्रयास असफल बनेपछि उनी राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने कोटाबाट सांसद बनेका हुन्। राष्ट्रिय सभामा सदस्य मनोनित गौतमले पद तथा गोपनीयताको शपथ समेत लिइसकेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले गौतमलाई पद तथा गोपनीयताको शपथ खुवाएका छन्। शपथ ग्रहणपछि गौतमले राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठालाई ध्यानमा राखेर काम गर्ने बाहेक आफ्नो अरू कुनै लक्ष्य नरहेको बताए। राष्ट्रिय सभाको गरिमा बढाउनको निम्ति नेपालको संविधान बमोजिम राष्ट्रिय सभाको नियमावली बमोजिम मैले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्नको निम्ति आएको छु र मैले यो सभाको सदस्य रहँदासम्म कहिले पनि राष्ट्रिय सभाको गरिमा र यसको प्रतिष्ठालाई गिराउने गरी कुनै क्रियाकलाप गर्ने छैन र मैले राष्ट्रिय सभाको सदस्यको जिम्मेवारी पूरा गर्दा नेपालको स्वतन्त्रता, नेपालको राष्ट्रियता, सार्वभौमिकता, नेपाली जनताप्रति सदैव वफादार भएर मैले आफ्नो कर्तव्य निर्वाह गर्नेछु। सांसद बनेपछि उनको अब मन्त्री हुने चाहना समेत रहेका समाचारहरू यसबीचमा सार्वजनिक भएका छन्। तर नेपालको संविधानको व्यवस्था अनुसार प्रतिनिधि सभामा पराजित व्यक्ति त्यही प्रतिनिधि सभाको कार्यकालभर मन्त्री बन्न नपाउने व्यवस्था भएका कारण गौतमको मन्त्री हुने चाहना भने पूरा गर्न समस्या हुने कतिपयको तर्क छ। उपाध्यक्ष गौतमले भने यस विषयमा कुनै प्रतिक्रिया दिइसकेका छैनन्। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपालमा समाजवादी स्थापना गर्ने संकल्प गरेको छ र त्यो संकल्प बमोजिम मैले यहाँबाट त्यो कार्य सम्पन्न गर्नको निम्ति के कति मैले भूमिका निर्वाह गर्न सक्छु त्यो भूमिका पनि मैले निर्वाह गर्नेछु र मलाई यो सभामा उपस्थित गराएर शपथ ग्रहण गराउनु हुने सम्माननीय अध्यक्षज्यू कुनै बेला मेरो कार्यकर्ता हुनुहुन्थ्यो र मैले पार्टी सदस्यता प्रदान गरेको थिएँ। आज मैले सदस्यता प्रदान गरेको एउटा कमरेड राष्ट्रिय सभाको अध्यक्ष हुँदाखेरि मेरो छाती ज्यादै ठुलो चाहिँ भएको छ। गत फागुनदेखि रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदमा मनोनयनका लागि गत सोमबार बसेको मन्त्री परिषद बैठकले गौतमलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने निर्णय गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्यकर्मीको सुरक्षा र प्रोत्साहनसहित सम्मानजनक काम गर्ने वातावरण बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व बिरामी सुरक्षा दिवसका अवसरमा शुभकामना दिँदै मन्त्री ढकालले कोरोना महामारीबाट नागरिकलाई जोगाउन र आफ्नो ज्यानको प्रवाह नगरी उपचारमा अहोरात्र खटिएका स्वास्थ्यकर्मीको सुरक्षा र प्रोत्साहनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्री ढकालले स्वास्थ्यकर्मीको सुरक्षा र सम्मानका लागि आवाज उठाउँदै आएका व्यक्ति तथा नागरिक समाजलाई धन्यवाद दिँदै थप सुरक्षित र सम्मानपूर्ण वातावरण बनाउन सबैमा आग्रह पनि गर्नुभएको छ। बिरामी स्वास्थ्यकर्मी र जनसमुदायको सुरक्षाका लागि स्वास्थ्य संस्थाभित्र र समुदायमा अपनाउनु पर्ने संक्रमण रोकथाम तथा नियन्त्रणका लागि तोकिएको मापदण्ड र विधिलाई पालना गर्न र गराउन उहाँले आह्वान पनि गर्नुभएको छ। आफू आफ्नो परिवार र समुदायलाई जोगाउन अपनाउनु पर्ने विश्वव्यापी मान्यता
र नेपाल सरकारले जारी गरेका जनस्वास्थ्यका मापदण्डहरूको अनिवार्य पालना गर्ने गराउने कार्यमा सहयोग पुर्याउन आम जनसमुदायलाई आह्वान गर्दै स्वास्थ्य संस्थाहरूमा हुने संक्रमण रोकथाम तथा नियन्त्रणमा आफ्नो दक्षता र सिपको उच्चतम प्रयोग गरी खटिन स्वास्थ्य कर्मीहरूलाई हार्दिक आह्वान गर्दछु। हरेक सेप्टेम्बर 17 तारिकमा मनाइने यो दिवसको यस वर्षको नारा सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामी रहेको छ। विपद व्यवस्थापन परिषदले पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्स्थापनाका लागि कार्यविधि बनाउने भएको छ। आज बालुवाटारमा प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको परिषदको बैठकले उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्निर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गर्ने निर्णय गरेको हो। मनसुन सुरु भएको 100 दिन पूरा हुँदा प्राकृतिक प्रकोपको क्षति बढेकाले जोखिम न्यूनीकरण गर्नका लागि कार्यविधि बनाउने निर्णय गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। उहाँले जोखिममा रहेका बस्तीहरूको आवश्यकता अनुसार स्थानान्तरण अथवा पुनर्स्थापना गरिने जानकारी दिनुभयो। नै यो त्यसको लागि चाहिने जग्गाहरू त्यसको पहिले आउने त्यसको लाभग्राहीहरू पहिचान गर्ने र त्यो पुनर्निर्माण र पुनर्स्थापना गर्ने काममा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अन्य सम्बन्धित मन्त्रालयहरू विभागहरूसँग सहकार्य गरेर उहाँहरूको परामर्श लिएर यो कार्यविधि बनाएर तुरुन्तै यसलाई यसको पुनर्निर्माण गर्ने दिशामा हामीहरू अगाडि लाग्ने भन्ने कुरा निर्णय भयो। त्यस्तै प्राकृतिक प्रकोपमा परि असहज जीवन व्यतीत गरेकाहरूको उचित व्यवस्थापन गर्न पनि रणनीति तय गरिने उहाँले जानकारी दिनुभयो। उत्तरी धादिङमा पर्ने केराबारीका स्थानीयहरू रात पर्न साथ बाँसको खोजीमा भौतारिन थालेका छन्। 2072 साल वैशाखको भूकम्पपछि कमजोर भूसतह भएको केराबारीमा निरन्तर पहिरो जान थालेपछि जोखिम बढेको छ। अलिअलि पानी पर्दा पनि पहिरोको जोखिम भएपछि उनीहरूमा त्रास छाएको छ। धादिङबाट गोमा थापाको रिपोर्ट। धादिङको खनियाबास गाउँपालिका वडा नम्बर 3 दार्खाको केराबारी गाउँका बासिन्दाका लागि साँझ पर्नु अभिशाप जस्तै बनेको छ। भूकम्पले थिलथिलिएको यो गाउँमा सानोतिनो पानी आउँदा पनि पहिरो खस्ने क्रम नरोकिएपछि यहाँका बासिन्दालाई रातमा चैन छैन। केराबारी टोलका स्थानीयहरू पहिरोको डरले रात पर्ने बित्तिकै घर छोडेर भौतारिने गरेका छन्। 2072 सालको विनाशकारी भूकम्पपछि जमिन हल्लिएर केराबारी टोलमा निरन्तर पहिरो गइरहेको छ। बस्तीमुनिको पहिरोले गाउँ बगाउला भन्ने स्थानीयलाई ठूलो चिन्ता छ। यहाँका 10 घर परिवार त कैयौं दिनदेखि जाग्राम बसेका छन्। पहिला त खेत थियो, अब सबै लाग्यो, फेरि कोदो भारी थियो, जम्मै लाग्यो। अब हात हालेर खेती गरेर खाने जग्गै छैन, के गर्ने? अब सुकुम भाषी बस्नु पर्यो। राति भात खाएपछि त कता कता सुत्नु जानुपर्छ। पानी ठुलो पानी पर्यो भने डराउँछ। बाहिरबाट झट्ट हेर्दा जोखिम कम देखिए पनि घरगोठ, करेसाबारी, सडक लगायतका विभिन्न स्थानमा धाजा फाटेको छ। अघिल्ला वर्षहरूमा भन्दा यसपटक बस्तीमुनि धेरै पहिरो गएपछि केराबारी जोखिममा परेको हो। त्यसो देखेर हामी अब त्यसो दुःख सम्झेर बस्दाखेरि त यस्तो भयो। केही रकम दिएर यसो उसो बनाउने बिजरा भए भने हजुरहरूको यसमा हो। अब कहीँ ठाउँ सारेर यो धन्दाहरू त पछि आवश्यक होला। घरमुनि पहिरो, घरमाथि जमिन चिरा पर्दै ठूला ठूला ढुङ्गा झर्ला भन्ने डरले स्थानीय चिन्तित छन्। केराबारी टोलका 10 घरधुरीका 67 जना चिन्तामा बसिरहेका छन्। घाम लाग्दा बाँच्ने आश पलाउने, तर पानी पर्दा पहिरोले लग्ला भनेर आफूहरू चिन्तित हुने स्थानीयको भनाइ छ। अब के गर्ने खोइ, अब के त्यस्तै हो नि। अब अर्काको अब छेपारी जस्तो हो। अब घाम आयो आउँदैन भने बस्यो, अब घाम आयो, अब अब पानी आयो, अब जाने अब आउँछ कि भनेर गयो, अब आउँछ कि आउँदैन होला। सपना कुरो जस्तो हो। अब अहिले आउँछ कि भोलि आउँछ सोध्नु मिल्दैन। अब के अब राति नै आएन, के गरौँ? अब छोराछोरी त अब रुन्छ, के गरौँ? केराबारीको पहिरो नयाँ भने होइन।
यहाँ 2045 सालदेखि नै पहिरो जान थालेको हो। 2072 सालको भूकम्पले यो पहिरोलाई नराम्रोसँग खलबलाइदियो। त्यसपछि वर्षेनी भासिने क्रम बढ्दैछ। पहिरोले खेतीयोग्य जमिन बगाएर एक घर परिवारलाई सुकुम्बासी नै बनाइसकेको छ। एकातिर पहिरोको जोखिमले मनमा त्रास छ भने अर्कोतिर खेतीयोग्य जमिन भासिँदा दैनिक जीवनयापन गर्न समेत समस्या पर्न थालेको छ। पहिरोलाई नियन्त्रण गर्न वा बस्ती सार्न स्थानीय तहको बलबुताले भेट्ने देखिन्न। त्यसैले प्रदेश वा संघीय सरकारले आफूहरूलाई सहयोग गर्ने आशामा स्थानीय बसिरहेका छन्। पहिरो न्यामराङ गरेर यो पानीले एक ठाउँमा राख्नु र पठाउनु पाए भने हामीले कस्तो हुन्छ होला भन्ने विचार थियो। अब यही पालिकाले नसके पनि प्रदेशसम्मले अब सरहरूले जहाँ पनि हेरेर अब यस्तो सालले अब कस्तो बनाउनु सक्ने क्षमता हुन्छ हाम्रो लागि त अब हाम्रो क्षमताले सक्दैन अब यो रोक्नलाई। दिनमा घरमा नै बस्ने र रात पर्ने बित्तिकै उनीहरू सुरक्षित स्थान खोजेर कोही सपरिवार त्रिपाल टाँगेर बस्छन् भने कोही भाडाको घरमा बस्न जाने गर्छन्। हामी यहाँ आएर यो जग्गाको धनीलाई सोध्यौँ, हामीलाई दिन्छ भन्यो। अनि उहाँले चाहिँ अब मिल्छ भने होइन, अनि महिनाको 3000 रुपियाँ भन्यो। हामीले 2000 दिन्छ भने नमाने। अब फेरि हामी 4 घर ल अब पैसा ठुलो होइन, शरीर ठुलो हो, महिनाको 3000 तिर्यो भने हामीलाई केही फरक पर्दैन। 2 महिनाको लागि कराउनु पऱ्यो भने यहाँ बस्न आएको। बनाउनुभन्दा अगाडि त कसैले पनि केही भन्दैन है। अनि अचानक भूकम्प घर बनाउनु पर्छ भन्यो, हामीले बनायो होइन। त्यहाँ 2072 सालको विनाशकारी भूकम्पपछि दार्खाको केराबारी जस्तै धादिङमा 5-700 भन्दा बढी घरधुरीका मानिसहरू अझै पनि जोखिमपूर्ण बस्तीमा बसिरहेका छन्। भूगर्भविदहरूले खतराको सूचीमा राखे पनि यस्ता बस्तीहरू सार्न सरकारको खासै पहल भएको देखिन्न। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। आज विश्वकर्मा पूजा। विश्वकर्मा पूजा भन्नासाथ विभिन्न कल कारखाना, पाट पूर्जा तथा यन्त्रहरूको पूजा गर्ने धार्मिक परम्परा छ। हरेक वर्ष कन्या संक्रान्तिको दिनमा अर्थात् असोज 1 गते भगवान विश्वकर्माको जन्मदिवसका रूपमा वस्तु, धातु तथा विभिन्न मेसिनहरूको पूजाआजा गर्दै कञ्चनपुरमा पनि धुमधामका साथ विश्वकर्मा पूजा मनाइँदैछ। कञ्चनपुरबाट निराजन ओझाको रिपोर्ट। आज असोज 1 गते अर्थात् विश्वकर्मा पूजा विभिन्न कलकारखाना, पाट पूर्जा तथा विभिन्न यन्त्रहरूको पूजाआजा गरेर मनाइन्छ। हरेक वर्ष कन्या संक्रान्तिको दिनमा अर्थात् असोज 1 गते नेपालमा पनि धुमधाम साथ विश्वकर्मा भगवानको पूजा गरी विश्वकर्मा पूजा मनाइन्छ। यसको प्रभाव पश्चिमी क्षेत्र कञ्चनपुरमा पनि एकदमै परेको देखिन्छ। नमस्कार। गणपतये नमः, ओम शिवराय नमः, ओम चाडिन्ये नमः। ताग्नक्षनता संगमे महिषोर्दशन्ताक्षन्द्रपाणि। भगवान महादेवले ब्रह्मा र विष्णुलाई सृष्टिको सिर्जना र पालनको भिन्न भिन्न जिम्मेवारी दिएको र उक्त जिम्मेवारीको वहन गर्न आफ्नो वंशजको रूपमा विश्वकर्मालाई जन्म दिएको र त्यसकारण विश्वकर्मा पूजा आजको दिनमा मनाउँदै आएको। खास गरेर आसुन्ने 1 गतेको दिनमा उहाँले विश्वकर्माले साधन स्रोत हात हतियारको आविष्कार गरे हुनाले यस दिनलाई सर्वश्रेष्ठ मानेर विश्वकर्मा देवताको पूजा गरिन्छ। विश्वकर्मालाई विश्वको पहिला इन्जिनियर र वास्तुकार मानिन्छ। उनको पूजनले प्रत्येक व्यक्तिलाई प्राकृतिक ऊर्जा दिने र काममा आउने बाधा अडचनलाई पनि तोडिदिने जनविश्वास रहेकोले विश्व पूजा गरी आजको दिन मनाइने सवारी धनी कुबेर जोशीले बताए। विश्वकर्मालाई विश्वकै पहिलो इन्जिनियर र वास्तुकार मानिन्छ। उनको पूजनले प्रत्येक व्यक्तिलाई प्राकृतिक ऊर्जा दिने र काममा आउने बाधा अडचनहरूलाई तोडिदिने जनविश्वास रहेकोले हामीले यो विश्वकर्माको पूजा गर्ने गरिरहेका छौँ। हामीले धेरै पहिलादेखि नै यो विश्वकर्माको पूजा अर्चना गर्दै आइरहेका छौँ। असोज 1 गते अर्थात् आश्विन 1 गते हामीले सधैँ यो विश्वकर्माको पूजा धुमधामसँग मनाउने गरिरहेका छौँ। अन्य वर्ष हर्षोल्लासका साथ विश्वकर्मा पूजा मनाइने र यस वर्ष कोभिड-19 अर्थात् कोरोना भाइरसको कारणले देशव्यापी रूपमा चलेको लकडाउनले विश्वकर्मा पूजा सरल रूपमा मनाएको अर्का सवारी धनी बताउँछन्। आज असोज 1 गते विश्वकर्मा पूजा गरिने दिन। विश्वकर्मा पूजा गर्नाले हाम्रो विभिन्न फलामहरू,
थप्ने भएकोले फलामहरू लुगाहरूलाई विशेष गरेर पूजा गर्ने हुनाले यो विश्वकर्मा पूजा गरिन्छ। कोरोना भाइरस अर्थात् कोभिड-19ले 6 महिनादेखि बन्द रहेका लामो दूरीका सार्वजनिक सवारी सञ्चालनमा आउन सकेका थिएनन्। विश्वकर्मा पूजाकै दिन सार्वजनिक सवारी सञ्चालनमा ल्याउने सरकारको निर्णयअनुसार कञ्चनपुरका सार्वजनिक सवारी धनीहरू पनि गाडी मर्मत सम्भारमा जुटेको देखिन्छ। सरकारको पछिल्लो निर्णय 6 महिनादेखि बन्द रहेका सवारी धनी र यातायात नपाएर मार्कामा परेका सवारीको लागि त एकदमै लाभदायक बन्न सक्छ। तर यसले ल्याउन सक्ने जोखिम पनि त्यत्तिकै चुनौतीपूर्ण देखिन्छ। त्यसतर्फ सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि निराजन ओझा, कञ्चनपुर। झापासँग सीमा जोडिएको इलामको रोङ गाउँपालिका वडा नम्बर 6 पाटापुरका स्थानीयले बसोबास गरेको 57 वर्षपछि बल्ल जग्गाको धनी पूर्जा प्राप्त गरेका छन्। आधा शताब्दीपछि मात्रै आफ्नो घर भएको जग्गाको पूर्जा पाएपछि उनीहरू दङ्ग छन्। झापाबाट पूजन घिमिरेको रिपोर्ट। इलाम रोङ गाउँपालिका 6 पाटापुरका वृद्ध लालसिंह राईले 57 वर्षपछि आफू बसेको जग्गाको धनी पूर्जा पाउँदा हर्षका आँसु झारे। 12 पटकसम्म आएको कुनै पनि सुकुम्बासी आयोगले दिन नसकेको लाल पूर्जा गाउँपालिकाको व्यवस्थित बसोबास समितिले दिएपछि उनले हर्षका आँसु झारेका हुन्। 2020 सालदेखि रोङ गाउँपालिका 6 पाटापुरमा 86 परिवार अव्यवस्थित रूपमा बसोबास गर्दै आएको भए पनि उनीहरूले यतिका वर्षसम्म आफ्नो घर भएको जग्गाको समेत धनी पूर्जा पाएका थिएनन्। तर सबै प्रक्रिया पुगेर पनि पूर्जा पाउन नसकेका उनीहरूलाई गाउँपालिकाले पहल गरेर धनी पूर्जा दिएपछि खुसीको सीमा रहेन। अहिले आज चाहिँ पाइयो भने न एकदम खुसी छु म त साँच्चै भन्दाखेरि एकदम खुसी छु। यत्रो वर्ष अब गुम्सेर बस्यो होइन, यो त अब ठुलो हतियार हो बतायो होइन। पहिलो चरणमा बुधबार पाटापुरका 86 मध्ये 19 जनालाई जग्गाको धनी पूर्जा वितरण गरिएको छ। 2052 सालमै सबै प्रक्रिया पूरा गरेर जग्गाको धनी पूर्जा प्राप्त गरिसक्नु पर्ने भए पनि सदरमुकाम इलामसम्म पुगेर पहल गरिदिने मानिस नहुँदा आफूहरू यतिका वर्षसम्म भूमिहीन भएर बस्नु परेको उनीहरूको गुनासो छ। यदि जेलसम्म लाल पूर्जा पाएर पनि हामीले चाहिँ धनी पूर्जा पाएका छैनौँ। कसैजनाले चाहिँ खोजिदिने पनि भएन कसैले, अनि ननिकालेर खेदाउँछ कि जस्तो चाहिँ लागेको थियो। रै पनि बोट बिरुवा चाहिँ लगाइरहेको थियौँ, यसको त पाइन्छ नि त पर्सेर भनेर चाहिँ। कति खुसी छौँ नि। अब ढक्रिँदा रेन्जर डेपुलाई हामीले कति अनुरोध गऱ्यौँ। अब धपाउने पनि भन्यो, के पनि भन्यो। 34 सालदेखि बसेर आएको हामी अब उताबाट आएर पनि यहाँनिर यसरी बस्दाखेरि नि हाम्रो त यहीँ नै मरेर कति त मरेका छन्, 12-13 जना त मरि पनि सकेका छन्। अब नामसारी गर्नुपर्ने भनेर सबैजना बसेका छौँ। अझै मेरो बुढी मान्छे नि मरेका छन्। 2020 सालदेखि बसोबासरत पाटापुरवासीहरूको जग्गा 2028 सालको नापी टोलीले नाप गरी बााउन्ड्री गरेर 2052 सालको सुकुम्बासी आयोगले लाल पूर्जा दिन नसक्दा आफूहरूले पूर्जाका लागि पहल गरेको गाउँपालिकाले जनाएको छ। नोमेल केमी राईको अध्यक्षतामा रहेको सुकुम्बासी आयोगले बनाएको मापदण्डलाई टेकेर एक परिवारलाई 20 रोपनीसम्म जग्गाको पूर्जा वितरण गरिएको हो। रोङ गाउँपालिकाको प्रमुख समस्याको रूपमा रहेको सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्यालाई प्राथमिकतामा राखी गाउँपालिकाले 2075 सालको असोजमा टङ्क थापाको संयोजकत्वमा 5 सदस्यीय व्यवस्थित बसोबास समिति गठन गरी काम अगाडि बढाएको थियो। सोही समितिको पहलमा पहिलो चरणमा 19 परिवारलाई पूर्जा वितरण गरिएको अध्यक्ष शमशेर राईको भनाइ छ। त्यो मालपोत कार्यालयमा गएर त्यहाँको ढड्डा पल्टाउनेदेखि लिएर हिजो चाहिँ त्यहाँको सुकुम्बासी आयोगले गरेको निर्णयहरू कहाँ छन्, के अवस्थामा छन्, के छन् भन्ने सारा खोजेर चाहिँ सब प्रक्रिया पुरा भइसके पछाडि अहिले चाहिँ यो वितरणको अवस्थामा आइपुगेको जम्मा सङ्ख्या 87 हो र आजको दिनसम्ममा 19 आएको छ। यसलाई चाहिँ सहजीकरण गर्नलाई अहिले रोङ गाउँपालिका तर्फबाट एकजना कर्मचारी त्यही मालपोत कार्यालयमा हामीले खटाएका छौँ। सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या रोङ गाउँपालिकाको लागि प्रमुख रहेको छ। 6 वटा वडा रहेको रोङ गाउँपालिकाभरि 474 परिवार सुकुम्बासी र अव्यवस्थित बसोबासको रूपमा रहेको व्यवस्थित बसोबास समितिले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलगाईका साथमा पूजन घिमिरे, झापा। ललितपुर महानगरपालिकाले नगरभित्रको सडक निर्माण कार्यलाई तीव्रता दिएको छ। महानगरले 800 मिटरसम्मको सडक निर्माणलाई तीव्रता दिएको हो।
महानगरले विभिन्न चरणमा 92वटा सडक निर्माण कार्य गरिरहेको छ, जस अन्तर्गत आज तेस्रो चरण अन्तर्गत 21वटा सडक निर्माणको महानगरका प्रमुख चिरीबाबु महाजनले शिलान्यास गर्नुभएको छ। पहिलो चरण अन्तर्गत 19वटा सडक निर्माण भइरहेको छ भने दोस्रो चरण अन्तर्गत 15वटा सडक निर्माण भइरहेको महानगरले जनाएको छ। तेस्रो चरणमा 21वटा सडकको 26 करोड 88 लाखमा काम भइरहेको महानगरले जनाएको छ। सडक शिलान्यास गर्दै महानगर प्रमुख महर्जनले सम्बन्धित ओडाबाट माग भए बमोजिम महानगरले सडक निर्माण गरिरहेको जानकारी दिनुभयो। उहाँले गुणस्तरमा कुनै कमी हुन नदिन परामर्शदाता नियुक्त गरी गुणस्तर जाँच गर्ने काम भइरहेको बताउनुभयो। यसको स्विमिङ पुल टु ओलम्पिक कमिटी अफिस भनेर लेखेको छ, यो फेज 3 मा छ। अब फेज 3 को कुरा गर्दाखेरि जम्मा हामी 8 किलोमिटर 626 मिटरको बाटो चाहिँ हामी बनाउँछौँ। यो चाहिँ अहिले फेज 3 को प्रोजेक्ट हो र योभन्दा अगाडि हामीले चाहिँ फेज 1 र 2 अलमोस्ट कम्प्लिट गरिसकेका छौँ। त्यति गर्दाखेरि फेज 1 मा चाहिँ 5.58 किलोमिटर, फेज 2 मा चाहिँ 6.684 किलोमिटर र यो फेज 3 को चाहिँ 8.626 किलोमिटर हो। तसर्थ यो चाहिँ अहिले अनगोइङ प्रोजेक्ट हो। महानगरले चौथो चरण अन्तर्गत 37वटा सडक बनाउने जनाएको छ। यसअघि महानगरले महानगरपालिकाका मुख्य सडकमा स्मार्ट बत्ती जडान कार्य सुरु गरेको थियो। इलामका युवाहरूले निर्माण गरेको रोबोटको प्रदर्शन गरिएको छ। इलामका 5 जना युवाहरूले निर्माण गरेको रोबोटको आज एक कार्यक्रमका बीच प्रदर्शन गरिएको हो। अस्पतालमा प्रयोग गर्ने गरी निर्माण गरिएको सो रोबोटले बिरामीलाई औषधि दिने लगायतका काममा सघाउ पुर्याउनेछ। इलामका नवीन फुयाल सहितको टिमले निर्माण गरेको सो रोबोट कोरोना संक्रमित राखिएको अस्पतालमा उपयोगमा ल्याइने जानकारी दिएको छ। यो रोबोटलाई रिमोटका माध्यमबाट प्रयोगकर्ताका इच्छा र आवश्यकता अनुसार प्रयोग गर्न सकिने आविष्कारक मध्येका एक फुयालले जानकारी दिनुभयो। रोबोटको निर्माणमा 1,10,000 रुपैयाँ खर्च भएको छ। सो रकम इलामका समाजसेवी डम्बर खड्काले सहयोग गर्नुभएको हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमित 3 करोड 86 हजार भन्दा धेरै 9,45,900 बढेको मृत्यु र अस्ट्रेलियाले जित्यो 1 दिवसीय सिरिज। इंग्ल्यान्ड 3 विकेटले पराजित। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। महानगरपालिकाले आजदेखि विद्युतीय प्रणाली मार्फत राजस्व निर्धारण तथा सङ्कलन गर्ने कामको सुरुवात गरेको छ। आज काठमाडौँ वडा नम्बर 26बाट उक्त सेवाको शुभारम्भ गरिएको हो। हाल विभिन्न 10वटा वडाबाट सेवा सुरु गरिएको महानगरका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालले जानकारी दिनुभयो। विद्युतीय प्रणालीको सेवा सुरु भएसँगै कर तिर्न समय लाग्ने र झन्झटिलो अवस्थाको अन्त्य भएको उहाँले बताउनुभयो। आगामी दिनमा अन्य प्रशासनिक कार्य पनि विद्युतीय प्रणाली मार्फत गर्ने तयारी गरिएको अर्यालले जानकारी दिनुभयो। यहाँका सेवाग्राहीहरूले लगाउने आरोप हामीले ट्याक्स समयमा तिर्न पाइएन अथवा झन्झटिलो भयो ट्याक्स सिस्टम अथवा धेरै टाइम लाग्यो भन्ने जुन खालको एउटा अवस्था थियो त्यो खालको अवस्था चाहिँ अब रहँदैन। अब चाहिँ सबै नगरवासीहरूले आफ्नो कम्प्युटरबाट आफ्नो घरबाट चाहिँ यसलाई तिर्ने ट्याक्स तिर्ने प्रविधिको हामीले विकास गरिरहेका छौँ। त्यो एउटा यो इन्डिकेटर हो, यो सुशासनको अभियान हो काठमाडौँ महानगरपालिकाको लागि। 7औं नगरसभाको निर्णय अनुसार नै विद्युतीय प्रणाली मार्फत राजस्व निर्धारण तथा सङ्कलन गर्ने सेवा सुरु गरिएको महानगरले जनाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। 6 महिनापछि लामो दूरीका सार्वजनिक सवारी सञ्चालनमा आन्तरिक हवाई उडान पनि सुरु, बढ्यो चहल पहल। कोभिड अस्पताल पर्सामा चिकित्सकको लापरवाही, स्वास्थ्य क्षेत्र जोखिममा अझै हटेन कोरोनाको त्रास। आजै 1246 सङ्क्रमित थपिए।
अन्ततः सांसद बने वामदेव गौतम। आजै लिए शपथ। जनताले पराजित गरेको व्यक्तिलाई सांसद बनाएको भन्दै सर्वसाधारणको गुनासो। ललितपुर महानगरपालिका भित्रका सडक धमाधम बन्दै 57 वर्षपछि धनीपूर्जा पाएका इलाम पाटापुरका स्थानीय खुसी। र अस्ट्रेलियाले जित्यो 1 दिवसीय सिरिज। इङ्ल्यान्ड 3 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको बोली न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।